अहिले पनि अझै कार्यान्वयनकै तहमा छ त्यसकारण संविधानका विकल्पमा अन्य कुनै कुराहरू पनि अहिले मुलुकको आवश्यकता होइन अहिले हामीले यो संविधानका धेरै कुराहरू कार्यान्वयन गर्ने तहमै छौँ कार्यान्वयनको चरणमै छौँ अझै केही ऐन नियम कानुनहरू व्यवस्थित गर्न बाँकी नै छ यी सबै काम गर्नका निमित्त फेरि पनि हामी जो जतातिर जुन खालका जिम्मेवारीमा छौँ सबैजना यतातिर केन्द्रित भएर लागौँ र अहिले अलिकति केही सङ्केतहरू यो संविधानलाई कमजोर बनाउने खालका यो संविधानमाथि अलिअलि आक्रमण गर्ने खालका मुलुकको राजनीतिलाई अलि अस्थिर बनाउने खालका राजनीतिक नेतृत्वप्रति र राजनीतिक दलहरूप्रति घृणा र वितृष्णा उत्पन्न गर्ने खालका यस्ता गतिविधिहरू अनेक क्षेत्रबाट छिटफिट रूपमा प्रकट भइरहेका छन् यसमाथि हामीले आफूलाई सच्याएर हाम्रो जिम्मेवारी बोध गरेर यो संविधानका विषयमा यो संविधानले मलाई के प्राप्त भयो होइन यो संविधानले अर्कालाई के प्राप्त गरेको छ अर्काको विषयमा यो संविधानले के व्यवस्था गरेको छ जनतालाई यो संविधानले सर्वोपरि ठानेको छ त्यसकारण जनता र देशको सेवा गर्नेतिर आफूलाई निस्वार्थ रूपले केन्द्रित गर्नुपर्ने अहिले हाम्रो आवश्यकता छ चाहे कर्मचारीतिरका साथीहरू चाहे राजनीतिक नेतृत्वमा बस्ने साथीहरू चाहे अन्य कुनै सर्भिस डेलिभरी गर्ने ठाउँमा रहनुहुने हामी जे जति छौँ सबैले आफूलाई यो युगमा यो समयमा एकदमै निस्वार्थ ढङ्गले मुलुक र जनताप्रति समर्पण गर्नका निमित्त हामीले प्रेरणा यस्तै कार्यक्रमहरूका माध्यमले फेरि थप प्रेरणाहरू लिँदै सिक्दै र आफूलाई त्यतातिर केन्द्रित गर्दै अगाडि जाने कुरालाई पनि केन्द्रित गरौँ यो कुरा राख्न चाहन्छु र खासमा अहिले एउटा अलिकति असजिलो तल आएर पितृष्णा के ढङ्गले देखिन्छ भन्दा हाम्रै कारणले पनि अलिक बढ्दा देखिएको छ राजनीतिक नेतृत्वमा बस्नेहरू केही साथीहरूका कमी कमजोरीले सिङ्गो राजनीतिप्रति पितृष्णा उत्पन्न भएका घटना छन् स्वदेशी नागरिकलाई विदेशी नागरिक बनाउनेदेखि लगेर अब एयरपोर्टभित्रबाट किलाका किला सुन बाहिर आउने त्यसमा ठुल्ठुला नेताका छोरा बाबु छोरा जोडिनेदेखि लिएर मुलुकको विधायिकामा बस्नेका छोरा समातिनेदेखि लिएर मुलुकका गृहमन्त्री भएका जेल जानेदेखि लिएर यस्ता यी तमाम घटनाक्रमले के बताइरहेको छ भन्दा यो केही बिगारिरहेका छौँ भने हामीले नै बिगारिरहेका छौँ यो अर्कातिर आउँला ठड्याउनु पर्ने त्यस्तो तहमा छैन त्यसैले हामी राजनीति गर्नेहरूप्रति जनताको ठुलो भरोसा छ अघि पत्रकार साथीले भन्नुभयो यो रगतले देखिएको संविधान त्यस कारण यो संविधानको सुरक्षाका निमित्त अहिले हामी जो जुन भूमिकामा छौँ क्रियाशील हुनुपर्ने आवश्यकता छ अहिले पनि सुनिन्छ देशको सर्वोच्च पदमा बस्ने व्यक्तिहरू अहिले पनि कार्यकारिणीमा बस्ने व्यक्तिहरू आफ्नो सरकार ढल्सकिरहन्छ भन्ने नाममा यो संविधानलाई अपव्याख्या गरेर हिँड्ने दुस्साहस गर्नु भएन यो संविधानले आफ्ना पार्टीलाई र आफ्नो सरकारलाई अलिकति तलमाथि पार्न साथ संविधानका विषयमै फरक ढङ्गले आफ्नो अभिव्यक्ति दिने कुरा बन्द गर्नु पर्यो होला हामीलाई मर्का पर्ला हाम्रो दललाई मर्का पर्ला तर मुलुकलाई मर्का परेको हो कि होइन भन्ने कुरा हामीले बुझ्न जरुरी छ त्यसकारण हामी दलभन्दा अलिकति माथि उठेर मुलुकप्रति आफूलाई समर्पित गर्ने लाग्ने त्यो सचेतनतापूर्वक अगाडि बढ्ने कुरामा हामी सबै सचेत रहौँ हामी राजनीति गर्ने एक खालका अभिभावक हौँ अभिभावकले जहिले पनि आफ्नो स्वार्थतिर मात्रै ध्यान बढ्ता दिन लागियो भने अरूका स्वार्थहरू निषेध हुन्छन् जब अरूका स्वार्थहरू निषेध हुन्छन् भने बहुसङ्ख्यक जनताहरू विद्रोहमा उत्रिन्नन् भन्न सकिन्न त्यसकारण जहिले पनि हरदम हामीले गरेका क्रियाकलापहरूले जनतालाई के असर परिरहेको छ देशको प्रगतिमा के असर परिरहेको छ यस्ता कुराहरू हेर्न जरुरी छ हामी आफैमा भू परिवेष्टित छौँ अर्थात् यसलाई त भूजडित त बन्यो यो कानुनी रूपमा एउटा नीतिका आधारमा भूजडित त बन्यो तर पनि हामी दुई विशाल देशहरूको बिचमा रहेका महाशक्ति सम्पन्न देशको बिचमा रहेका हामी नागरिक हौँ हाम्रो मुलुक हो यो सार्वभौम सम्पन्न मुलुक हो अब यसले हामीले एक आपसमा सौहार्दता अपनाएनौँ एक आपसमा विश्वास आर्जन गरेनौँ एक आपसमा सहयोगी बनेनौँ एक आपसमा हाम्रो विश्वास दरिलो भएन भने फेरि पनि हामी यो प्रगतिको अगाडि जुन सम्भावनाहरू छन् ती अवसरहरू चुक्न सक्छन् त्यसैले धेरै गम्भीर भएर चाहे वार्डको होस् गाउँको होस् जिल्लाको होस् देशको होस् प्रगतिका निमित्त
एकताबद्ध सोच विचार सहित अगाडि बढौं यही कुरा राख्न चाहन्छु।